हेलो गाइज, आज मसँग चाहिँ यो सामान आइपुगेको छ र यो चाहिँ यसमा चाहिँ यहाँ डोन्ट ड्रप फ्रेजाइल ह्यान्डल विथ केयर बुद्ध एयर लेखेको छ। यो चाहिँ बुद्ध एयरको कार्गोबाट आएको हो। ल अब हेरौँ यसमा चाहिँ के रहेको छ। यो बाहिरको गत्ता चाहिँ अलिकति बाक्लो नै छ जस्तो लाग्यो र टेपले पनि अट्याच भएर छ। बक्सको भित्र अर्को बक्स DJI Mini 5 Pro र फ्लाई मोर कम्बो प्लस DJI RC2 बन्डल फ्लाई मोर प्लस DJI RC2। यसको चाहिँ अब अनबक्सिङ गरौँ गाइज। र म एकदमै एक्साइटेड छु यो ड्रोन हेर्नको लागि कस्तो छ। बक्सको भित्र अर्को एउटा ब्याग छ। फेरि हामीलाई प्र्याङ्क हो कि गाइज। लास्टै धेरै बक्स छन्। यो ब्याग चाहिँ एकदमै क्वालिटीको ब्याग छ। तपाईले देख्न सक्नुहुन्छ यो ब्ल्याक टाइपको छ अहिले। ल यसलाई अनबक्स गरौँ। अब यो के हो गाइज, हेर्नु हामीलाई प्र्याङ्क भएन। यो के हो गाइज, चाहिँ कन्ट्रोलर जस्तो छ। तपाईले देख्न सक्नुहुन्छ। यहाँ राखौँ। सेकेन्डमा चाहिँ एक सानो के चिज रहेको छ। गाइज मैले उल्टो गरी खोलेछु। फेरि देख्न सक्नुहुन्छ यो चाहिँ प्रोपेलर रहेको छ। यसमा चाहिँ अर्को कतिका प्रोपेलर राखेको छ। अनि यो इन चाहिँ ए टाइपको प्रोपेलर अनि यो चाहिँ बी टाइपको। यो बी हो, यो कुन हो? यो ए हो। अर्को यहाँ अर्को एउटा प्रोपेलर छ। यो चाहिँ बी रहेको छ। र गाइज यहाँ चाहिँ अर्को एउटा चिज भेट्यो, DJI न गाइज एन्डी फिल्टर। र यसलाई साइड राखौँ। यहाँ चाहिँ USB छ एउटा। अनि अर्को कम्पार्टमेन्टमा यहाँ अर्को चिजहरू छ। फेरि त्यो कताको कम्पार्टमेन्ट हो थाहा चाहिँ भएन। मैले बक्सको हालबिहाल गरेको छु अहिले। यो चाहिँ DJI को स्टिकर चाहिँ लास्टै खतरा छ। यो मैले कहीँ चाहिँ टाँस्छु होला। यो चाहिँ DJI को स्टिकर एकदमै खतरा छ। यो चाहिँ तखेरि यो चप्ट्यो। र अब अर्को यहाँ एउटा चिज छ। यो चाहिँ मेन ड्रोन। यसलाई चाहिँ धेरै स्पेस चाहिन्छ होला जस्तो लाग्यो, त्यही भएर मैले धेरै स्पेस खाली गरेँ। यहाँ कस्तो देखिँदो रहेछ खास ड्रोन। यो ड्रोनको लुक्स चाहिँ बबाल छ। ड्रोन चाहिँ अन भयो। अनि यो चाहिँ अब यसलाई निकालौँ। गाइज फाइनली यो चाहिँ मेन ड्रोन रहेको छ। र यहाँ चाहिँ लाइडरका सेन्सरहरू रहेको छन्। लाइडर चाहिँ लाइट डिटेक्सन एन्ड रेन्जिङको लागि रहेको छ। र अब यसलाई अरू यसको चिजहरू हेरौँ है। ब्यागमा चार्जिङ केस जस्तो मानिराखेको छ। गाइज यसमा चाहिँ 3टा ब्याट्री थिए। एउटा चाहिँ यसमा अलरेडी छ। र तपाईहरुले देख्न सक्नुहुन्छ यो यसको लुक्स पनि एकदम बबाल रहेको छ। र यो ड्रोन चाहिँ
अरू ड्रोन भन्दा अलिकति स्टिप एंगलमा रहेको छ र यो चाहिँ 1 इंच सेन्सर। यसले चाहिँ रातमा पनि राम्रो शट खिच्छ। र अब चाहिँ म सामानहरुको नाम भन्छु। यो चाहिँ ब्याट्री केस, यो चाहिँ मेन ड्रोन भइहाल्यो। यो चाहिँ स्टिकर, USB केबल, प्रोपेलर, अनि यो चाहिँ रिमोट, यो चाहिँ एन्टी फिल्टरहरु, यो चाहिँ क्यामेरा गार्ड र अरु चाहिँ अब यो चाहिँ एउटा ब्यागको क्वालिटी एकदमै राम्रो छ। र अब सबै चीज सेटअप गरौँ। फर्स्ट अफ अल द कन्ट्रोलर। यसलाई चाहिँ निकालेर यो कताको हो यता भनेपछि यसलाई अनि अर्को यो भनेपछि कताको हो यता, यसलाई यता नै लगाइदियौँ। गाइस अब त्यो ड्रोन चाहिँ त्यहाँ भुइँमा छ। अब चाहिँ म यसको पहिलो माथि उडाउने र तल ल्याउने चाहिँ ट्राई गर्छु है। Takeoff. Home points updated. Landing. ल गाइस यो चाहिँ सक्सेसफुल भयो फर्स्टमा। ल गाइस मैले चाहिँ अब स्टिकबाट ट्राई गर्छु। अघि नै चाहिँ मैले यो बटनबाट ट्राई गरेको थिएँ। ल मोटर चाहिँ स्टार्ट भइसकेको छ। अगाडि लगे उता पिलरमा गएर ल्यान्ड होला। छिटो गइस पकड्न, छिटो छिटो छिटो। Landing. आइज ल अब चाहिँ अरु सिक्दै गरेर मैले तपाईहरुलाई अर्को भिडियोमा चाहिँ एउटा यसको टेस्टिङ देखाउने छु है। धन्यवाद।